तो हामीले एउटा जात्रा भन्ने सिनेमा को स्क्रिप्ट बनाउँदाखेरि चाहिँ ठुलठुला हिरा हिरोहरू थिए क्या त्यहाँ, कोही एउटा धनी मान्छेको छोरा थियो होइन, कोही तपाईँको अर्कैले पालेको एउटा छोरा थियो, के पाँचजना छोराहरूको कथा भन्न थाल्थेँ मैले पहिलो जात्रा के, जो चाहिँ मैले देखेका धेरै सिनेमाहरूका छुट्टा छुट्टै हिरोहरूलाई एक ठाउँमा ल्याउने हिरोहरू थिए, अनि त्यो विविध कारणले त्यो प्रोजेक्ट भएन त्यही भनौँ मैले होइन, अहिले आउँदाखेरि चाहिँ त्यही लाग्छ क्या। अनि त्यो सकेपछि त्यो चिजहरू एउटा हामीले साथीभाइलाई देखाउँदाखेरि यो चिज हुँदैन, यो एकदम केही चिजै छैन, एकदमै भरबल छ होइन भन्ने कुरा भइसकेपछि अब के हुन्छ त ल सिनेमा, अब चाहिँ कस्तोलाई चाहिँ सिनेमा भन्ने, अथवा हामीलाई त मलाई त सबैभन्दा ठुलो प्रेसरै मान्छेले चाहिँ सिनेमाको टाइटललाई त्यति धेरै ठुलो रूपमा लिँदैन नि त, ए टाइटल त जिहाल्दै नि हुन्छ, फिल्मको कन्टेन्ट राम्रो हुनु पऱ्यो भन्ने हुन्छ नि, म चाहिँ त्यो कन्टेन्टभन्दा पनि टाइटलले पीडित भएको मान्छे हो कि। सिनेमाको टाइटल जात्रा राखियो होइन, जहाँ अनि यति भयो भने चाहिँ जात्रा हुन्छ भन्ने हो नि त, अनि मनोज पण्डित दाई हुनुहुन्छ त्यतिखेर, हामीले चाहिँ मनोज पण्डित दाईलाई चाहिँ एकदमै ल एकचोटि देखाउँ न त, उहाँ चाहिँ सिनेमाको अलि चासो राख्नुहुन्छ भन्ने भएपछि र गरेको, यस्तो पनि जात्रा हुन्छ, टाइटल जात्रा छ, खोइ त जात्रा भएको यिनीहरूको जिन्दगीमा भनेर भनिसकेपछि मैले सहज रूपमा त्यो इगो पनि लिइनँ होइन, त्यसलाई समस्याको रूपमा पनि लिइनँ। एउटा डाइरेक्टरलाई तपाईँको सुटिङ हुनुभन्दा 15 दिन अगाडि तेरो स्क्रिप्ट झुर्छ भनिदिँदा कति रिस उठ्छ होला कि सोच्नु न होइन, अनि इगो लिनेले त तँलाई देखाउँछु यही यस्तो बनाएर देखाउँछु भनेर डुब्ने पनि हुन्छ होइन, अथवा त्यसैमा अलिअलि मेहनत गरेर निकाल्छु भन्ने मान्छे अलिअलि नडुब्ला तर माथि तैरिने पनि अवस्था हुँदैन, थाकिहाल्छ होइन। मैले चाहिँ के भने त्यसलाई इगोको समस्याको रूपमा नलिकन त्यो प्रोजेक्टलाई फाल्दिएँ, भनेपछि कसैले मेरो बारेमा यो नराम्रो छ नगर भन्दैछ भनेदेखि उसलाई के होला त स्वार्थ, मेरो प्रड्युसर खोज्नु त थिएन होला, त्यसरी सोचे भए फेरि म गर्थेँ क्या त्यो प्रोजेक्ट, तर मैले सोचिनँ यो चाहिँ केही त राम्रैको लागि भने होला भनेर। अनि केमा चाहिँ जात्रा हुन्छ भन्ने मलाई लाग्यो कि, एउटा आइडिया सुनाएँ, अर्को आइडिया सुनाएँ, यो पनि भएन, यो पनि भएन, यो पनि भएन भनेर जात्राको जुन आइडिया थियो मसँग, त्यसले फिल्म बन्छ भन्ने मलाई लाग्दै लाग्दैन थियो त्यो दिनसम्म। अनि त्यसपछि मैले एक दिन अब यो दिक्क भएर के मैले अप्सन दिएको होइन कि, योमा यो पनि सुनाइदिउँ न, 7 सुनाउँदाखेरि यो 8 पनि सुनाइदिउँ न भनेर एउटा आइडिया सुनाएँ क्या मनोज दाईलाई। 3 चाहिँ क्यारेक्टरहरू छ जो चाहिँ एकदम पैसाले फरक फरक रूपमा पीडित छ होइन, पैसा आयो भनेदेखि जिन्दगी खुसी हुन्छ भन्ने लाग्छ सबैलाई, त्यस्तोमा चाहिँ त्यो केटाहरूले चाहिँ एउटा लुटेराहरूले चाहिँ लुटेर लगेको चाहिँ पैसा भेट्यो भने के हुन्छ भन्ने मलाई यत्तिकै आयो क्या, त्यो मलाई पनि एउटा गरिब मान्छेले देख्ने सपनै हो कि, यो बाटोमा हिँड्दा अलिकति पैसा भेट्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ नि अप्ठ्यारो परे बेला, आज फलानालाई यति पैसा दिन्छ 10,000 भेट्दै हुन्थ्यो नि भन्ने जसलाई पनि लाग्छ क्या त्यो। अनि त्यही मनगढन त्यो कुरालाई चाहिँ मैले त्यसलाई अलिक बढाएर चाहिँ भयो भने के हुन्छ भनेर यत्तिकै आइडिया सुनाएको थिएँ मनोज दाईले, यो हो नि त जात्रा, ल अब जात्रा हुन्छ, यति भएपछि जात्रा हुन्छ भन्नुभयो। मैले ठ्याक्कै फेरि किन घडी हेरेर क्यालेन्डर हेरेर भनेको होइन कि, मैले ठ्याक्कै 17 त्यो आइडियालाई विथ डायलग फाइनल गर्दै थिएँ कि। अनि मलाई के लाग्यो भने किन यसरी चाहिँ फाइनल भयो, त्यो मैले त्यत्रो टाइम लगाएर लेखेको थिएँ स्क्रिप्ट, 3-4 लगाएर त्यो चाहिँ झुर भयो, अनि यो चाहिँ 17 चाहिँ किन यस्तो, अथवा अझ रिलिज पछि रियलाइज अझ बढी भयो होला, त्यो बेलासम्म त डराइ थियो किन भयो होला भन्ने लाग्यो। अनि मैले आफैले आफैलाई के आन्सर गरेँ भने, यो मेरो जिन्दगीले मलाई पकाएको कुरा थियो क्या, यो लेख्दा 17 भए पनि मेरो यो 30 लेखिएका कुराहरू थियो क्या, जुन मैले उतारेको मात्रै हो क्या त्यहाँ, अनि त्यसरी चाहिँ जात्रा बनेको थियो।